आज हाम्रो यो 12 नम्बर वार्डमा हैन दुईटा बुथ लिएर हामी नयाँ कमिटी गठन गरिरहेका छौ त्यसमा हामीले समाजलाई लिएर पनि चलिरहेका छौ र कस्तो भने अब किनभने पार्टी मात्र हैन अब समाजको पनि डेभलपमेन्ट गर्ने र समाजको व्यक्तिहरुको पनि समावेश गरेर चाहिँ गाउँ घरलाई चाहिँ सबै नराम्रो कुराबाट हटाएर चाहिँ डेभलपमेन्ट गर्दै अघि लाने चाहिँ हामीले सोचेको छौ र आज हाम्रोमा समाजकर्मीहरु पनि आएका छ कति जना र आज चाहिँ बुथ कमिटी चाहिँ मुख्य उद्देश्य बुथ कमिटी नै हो र यसमा के दिदीको के भन्नु छ सदस्य समष्टि अनुसार आज वार्ड नम्बर 12 मा हामीले एउटा बुथ गठन गरिरहेका छौँ हाम्रो वार्ड नम्बर 12 मा चाहिँ 176 र दुईटा बुथ लिएर चाहिँ हामीले एउटा प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरर लिएर चाहिँ हामीले बुथ गठन गरिरहेको छौँ अब प्राय वार्डहरूमा बुथ गठन भइसक्यो र आजको दिन चाहिँ हामीले चाहिँ यहाँ 12 नम्बर वार्डमा चाहिँ ट्रम्बुल हाई स्कुल हलमा हामीले 12 नम्बरको तर्फबाट एउटा हामीले बुथ गठन गरिरहेको छौँ जय गोर्खा वार्ड नम्बर 12को तर्फबाट आज हाम्रो विशेष नयाँ सोच नयाँ विचार विनय तामाङ अनि अनित थापाको समर्थनमा हुन त पहिलाबाट नै हुनपर्ने थियो यो बुथ गठन अलिकति विलम्ब हुन गयो र पनि हामीले अलिकति 6 वटा समाजलाई लिएर हामी केवल पार्टी समर्थक मात्र नभएर चाहिँ हाम्रो 6 वटा समाजलाई लिएर नै हामीले ठिक व्यक्तिहरूलाई हाम्रो जो वार्डभित्र गण्यमान्य व्यक्तिहरू छन् ठुल्ठुलो ओहदामा बस्ने टिचरहरू अफिसरहरू उनीहरूलाई नै लिएर हामीले एउटा यो बुट गठन गरिरहेको छौँ र उहाँहरूले पनि यो नयाँ सोच नयाँ विचारलाई नै समर्थन गरेर उहाँहरू आफै नै यहाँनिर सहभागी हुन आउनुभएको छ र अब बुट गठन त हुन्छ बुट गठन केवल भोटको निम्ति मात्र होइन हामीले यो बुथ गठनद्वारा यो जुन चाहिँ हाम्रो मेम्बरहरू हुन्छ दुईवटा बुथ एउटा 76 अनि एउटा 77 दुईवटा बुथ छ हाम्रो 12 नम्बर वार्डमा अनि के हो भन्दाखेरि चाहिँ यो हाम्रो जो गठन हुन्छ यो कमिटीद्वारा नै हामीले हाम्रो वार्डलाई जुन चाहिँ गर्नुपर्ने कामहरू हाम्रो जे के धेरै कामहरू हाम्रो भएको छैन त्यो कामहरू पनि गराउने भोट त हामीले राम्रै प्रकारले दिन्छौँ पहिलाको जुन विगत भोट थियो अब चाहिँ हामीले हाम्रो समर्थकहरू हाम्रोमा धेरै नै आफै नै आउनुभएको छ हामीले घर घर गएर उहाँहरूलाई बोलाउनु परेन उहाँहरू आफै नै आएको छ समर्थन दिनको निम्ति हामीलाई समर्थन दिनुभएको छ र यसै कारणले गर्दा आज जुन चाहिँ बुथ गठन हुन्छ त्यो अति नै स्ट्रङ छ सुदृढ प्रकारले नै हामीले गरिरहेका छौँ ढिलो भयो तर हामीले उचित प्रकारले नै गरिरहेको छौँ जसको फलस्वरूप आउँदो दिनहरूमा वार्ड नम्बर 12 विगत दिनमा जुन प्रकारको एउटा सुगठित 12 नम्बर वार्ड थियो निकै चर्चामा आउँथ्यो 12 नम्बर वार्ड फेरि पनि हामीले त्यही गौरवलाई 12 नम्बर वार्डको त्यही गौरवलाई नै फेरि हामी फर्काएर ल्याउँछौँ र हामीलाई हाम्रो वार्डवासीहरूले समर्थन दिनुभएको छ हामीलाई सहयोग गर्नुभएको छ सबै हाम्रो वार्डवासी हाम्रो वार्ड नम्बर 12का हाम्रो जम्मै वार्डवासीहरूलाई धन्यवाद दिँदै आजको सभामा आउनुभएकोमा उहाँहरूलाई स्वागत पनि जनाउँदै जो हाम्रो माझमा बुथ गठन गर्नको निम्ति आइरहनु भएको छ पार्टीका प्रमुख व्यक्तिहरू उनीहरूलाई पनि हामी स्वागत जनाउँदै र अब हामी बुथ गठन गर्न लागिरहेका छौँ र जुन प्रकारले हामीले बुथ गठन गरेका छौँ पछिबाट हामी त्यो नामावलीहरू हामी तपाईँहरूलाई दिनेछौँ